नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, धरहरा भन्ने बित्तिकै काठमाडौँको पहिचान हो। त्यसमाथि यही धरहरालाई लिएर विभिन्न गीतहरू समेत नबनेका होइनन्। भीमसेन थापाले निर्माण गरेको यस धरहराले प्रकृतिसँगै निकै पौठे जोडी खेल्दै अघि बढिरहेको छ। विक्रम सम्वत 1990 को भूकम्पले क्षेत्र विच्छेद भएको धरहरा केही समयपछि पुनः निर्माण भई सबैका लागि काठमाडौँको दृश्य अवलोकन गर्ने रमणीय स्थल बनेको थियो। तर 2072 सालको भूकम्पको नराम्रो शिकार बन्न पुग्यो यही धरहरा। करिब 5 वर्षपछि पुरानै शैलीमा 22 तले धरहरा पुनः ठडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको लगातारको निर्देशन र रमन जेआईसीटी जोइन्ट भेन्चरमा निर्माण भएको धरहरा फेरि ठडिएको छ। धरहरा ठडिएसँगै नेपालीहरूले शिर पनि ठडिएको महसुस गरिरहेका छन्। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्पन्न भएको ऐतिहासिक धरहरामा गजुर राखिसकेको छ। 330 किलोको गजुर तामाबाट बनेको छ भने बाहिरी आवरण 95 तोला 3 लाल सुनले लेपन गरिएको छ। ऐतिहासिक धरहरा टावरको पुनर्निर्माण कार्य पुरा भएसँगै रङ लगाउने काम भइरहेको छ। यही वैशाख 11 गते उद्घाटन गर्ने तयारी स्वरूप अहिले रङ लगाइएको हो। वैशाख 11 गते 11 बजे प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गर्ने तयारी छ। भूकम्पले भत्काएको संरचना पुनर्निर्माण भए पनि अन्य केही संरचना निर्माणको काम सम्पन्न नभएकाले तत्काल सर्वसाधारणका लागि खुला हुने छैन। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पबाट धरहरा लगायत ऐतिहासिक सम्पदा ध्वस्त भएका थिए। भूकम्प गएको 3 वर्षपछि मात्रै यस सम्पदाको पुनर्निर्माणको कामले गति लिएको थियो। गोर्खा भूकम्पले ढलेको धरहरा पुनः निर्माणको प्रधानमन्त्री ओलीले नै विधिवत रूपमा 2075 पुस 12 गते शिलान्यास गर्नु भएको थियो। यसरी शिलान्यास भएको धरहराको पुनर्निर्माणका लागि ठेक्का पाएको रमन जेआईसीटी जेभीले कोभिडको पनि ख्याल नगरी दिन रात काम गर्नुको परिणतिले नै आज धरहरा ठडिएको हो। हेरौं यो रिपोर्ट। यो गीतमा भने जस्तै नौतले धरहरा अब इतिहासमा सीमित हुने भएको छ। कारण हो नयाँ बनेको 22 तले धरहरा। निर्माणको अन्तिम चरणमा रहेको आधुनिक धरहरा 9 तले होइन 22 तलाको हुनेछ। यति बेला 200 जना भन्दा बढी मजदुर नयाँ धरहरालाई अन्तिम स्वरूप दिन खटिएका छन्। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको धरहराको छोपिराखेको ठुटोसँगै नयाँ धरहरा निर्माण भइरहेको छ। अहिले कामदारलाई भ्याइ नभ्याइ छ। कोही ढलानका लागि बाँधिएका फर्मा हटाइरहेका छन्, कोही ढलान फिनिसिङ, कोही रङरोहन त कोही मार्बल मिलाइरहेका छन्। धरहराको फेदमा सिडी बनाउने काम जोडतोडका साथ चलिरहेको छ। उनीहरू अरू बेला भन्दा बढी चटारोमा देखिन्छन्। कारण आउँदो 11 गतेसम्म धरहरालाई उद्घाटन योग्य बनाइसक्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 11 गते 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेकाले त्यहाँ अन्तिम चरणको काम जोडतोडका साथ चलिरहेको हो। नेपाल पुनर्निर्माण प्राधिकरणका अनुसार धरहरामा हाल टावरको करिब 97% काम सकिएको छ। 22 तलाको धरहरामा अब केही तलाको टेका हटाउन मात्र बाँकी छ। रङरोगन र अरू फिनिसिङका काम तीव्रताका साथ चलिरहेको छ। पुरानै धरहराको गजुरमा सुनको जरप लगाएर आइतबार स्थापना गरिसकिएको छ। नयाँ धरहराको 20औं तलामा उक्लिएर काठमाडौँ निहाल्न सकिने व्यवस्था मिलाइएको छ। पुरानो धरहरा भन्दा नयाँ बन्ने धरहराको चौडाइ ठुलो हुनेछ, जहाँ 2वटा लिफ्ट पनि हुनेछ। साथै एउटा परम्परागत फ्र्याङ रहनेछ। लिफ्ट र फ्र्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। यसपटक अपाङ्गता मैत्री रूपमा धरहरा निर्माण भएकाले लिफ्टबाट सबैले धरहराको टुप्पोमा पुग्न सक्नेछन्। नयाँ धरहरा अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ।
42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर र 48 फिटको बेस रहनेछ। 22औं तलामा पुरानै धरहरामा रहेको शिवलिङ्ग प्रतिस्थापन गरिएको छ। अहिले त्यसमा पनि फिनिसिङको काम चलिरहेको छ। पुरानो परम्परा अनुसार सुर्की र इँटाको प्रयोग गरी बनाइएको पुरानो धरहरा भन्दा फरक नयाँ धरहरामा फलाम, गिटी बालुवा र सिमेन्टको प्रयोग भएको छ। नयाँ धरहरा 80 मिटर अग्लो छ। पुरानै संरचना अनुसार बनिरहेको नयाँ धरहरामा पहिलेको जस्तै बुट्टा र गोला झ्यालहरू बन्नेछन्। नयाँ धरहरामा सङ्ग्रहालय निर्माण हुनेछ भने पुरानो धरहराको भग्नावशेषलाई पनि नजिकै स्मारकका रूपमा राखिनेछ। अहिले बनिरहेको धरहराको कुल क्षेत्रफल 42.2 रोपनीमा छ। धरहरा परिसरमा म्युजियम, वाटर फाउन्टेन, बगैँचा, रेस्टुरेन्टका साथै आधुनिक पार्किङ लगायत निर्माण हुनेछ। गोसवारा हुलाक भएको स्थानमा उद्यान बनाइनेछ। उद्यानभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली, चमेना गृह हुनेछ। धरहराको टावर निर्माण बाहेकका अन्य काम भने सुरु भएको छैन। मङ्सिर मसान्तसम्म समय बाँकी रहेकाले ती सबै सम्पन्न गरेर मात्रै धरहरा खुल्ला गरिने प्राधिकरणले जनाएको छ। कहिले पाइन्छ त धरहरा चढ्न? हतारमा फिनिसिङ गरेर उद्घाटन गर्न लागेको भए पनि उद्घाटन लगत्तै सर्वसाधारणले धरहरा चढ्न पाउने छैनन्। 11 गते उद्घाटनका लागि चढ्न दिइने भए पनि त्यसको 8 महिनापछि मात्रै खुल्ला गर्ने तयारीमा पुनर्निर्माण प्राधिकरण लागेको छ। अहिले धरहरा मात्रै निर्माण भएको छ। धरहरासँगै निर्माण हुने संरचनाहरू समेत तयार भएपछि मात्रै खुल्ला गरिनेछ। धरहरा निर्माणको जिम्मा जेआइटिसी रमन जेबीले 2075 असोज 14 गते पाएको हो। आगामी मङ्सिर मसान्तसम्म सम्पन्न गर्ने तालिका बनाइएको छ। अहिले वैशाखको 11 गते हाम्रो सामान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटनको कार्यक्रम भयो र त्यही अनुरूप हामी च्यालेन्जका साथ 24 घण्टा हामी सबै मेन पावरहरू लगाएर हाम्रो 2 शिफ्ट पुरा चाहिँ चुनौतीका साथ हामी यो सबै च्यालेन्जलाई स्वीकार गर्दै हामीले सफल हुने, धरहरा कमसेकम उद्घाटन गराउनमा हामी सफल हुने भयो। कामको क्रममा अब आइजे होल भन्ने हो भने 60-61% काम सम्पन्न भएको छ। अब धरहराको भन्नुहुन्छ भने धरहराको त करिब 95% जति सक्यो। अब तल अलिकति बेसमेन्टमा रहलपहल कामहरू छ, त्यसलाई बिस्तारै अब डिजाइनको कारण यताउता अलिकति मिलाउँदैछौँ। यो द्रुत गतिमा अरू बाँकी कामहरू हामी डे शिफ्ट नाइट शिफ्ट दुइटै गरेर यो पुससम्म सकाउने टार्गेट लिएर अहिलेसम्म करिब मोबिलाइजेसन सहित 2 अर्ब 10 करोड रुपियाँ खर्च भइसकेको छ। आयोजना 3 अर्ब 48 करोड रुपियाँमा निर्माण सक्ने गरी सम्झौता भएको हो। यसअघि 11 तले धरहरा विक्रम सम्वत 1990 को भूकम्पको कारण क्षतिग्रस्त भएपछि 9 तलामा सीमित भएको थियो। सो ऐतिहासिक धरहरा सन् 1832 मा भीमसेन थापाले निर्माण गरेका थिए। आगामी 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन लागेको नयाँ धरहराले भूकम्प पछिको पुनर्निर्माणको उत्कृष्ट नमुनाका रूपमा समेत चिनिनेछ। धरहराको इतिहास। धरहरा नेपालको राजधानी काठमाडौँको सुन्दरामाई अवस्थित 9 तले स्तम्भ आकारको भवन हो। विक्रम सम्वत 1990 भन्दा पहिला यो 11 तलाको थियो। यसको बारदली 9 तलामा थियो। तर 1990 माघ 2 गते आएको महाभूकम्पको कारणले बारदली भन्दा माथिको 10 र 11 तला भत्किएको थियो र 9 तलामै सीमित भएको थियो। पुनः 2072 वैशाख 12 गते आएको 7.8 रेक्टरको महाभूकम्पले यो पूर्ण रूपले नष्ट भई इतिहास बन्न गयो। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। उनले यसको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकाले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बेगुल बजाउने गरिन्थ्यो। बेगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुणीखेलमा जम्मा हुनु अनिवार्य थियो। 1990 सालमा भत्किएको धरहरालाई 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जवराले साबिक बमोजिम 9 तला नै कायम गरी पुनर्निर्माण गरेका थिए। पुनः विक्रम सम्वत 2072 को महाभूकम्प आउँदा धरहराको 7औं तलामा बारदली थियो। धरहराको उचाइ 61.88 मिटर अर्थात् 230 फिट थियो। धरहराभित्र 213 श्रेणी र बाहिर 25 श्रेणी थिए। धरहराको 188 श्रेणी उक्लिएपछि बारदली आउँथ्यो। बारदलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलैसँग देखिन्थ्यो। धरहराको सबैभन्दा माथिल्लो भागमा शिवलिङ्ग थियो। टुप्पोमा गजिर रहेको ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण मानिन्थ्यो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा निर्माण गरिएको थियो। धरहराको निर्माण इँटा र वज्र अर्थात् सुर्की, चुन, बाँस र चाकुको मिश्रणबाट गरिएको थियो।
इच्छा शक्ति राख्ने हो भने कुनै पनि काम समयमै गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ धरहराको पुनर्निर्माण। यसमा संलग्न ठेकेदार कम्पनीको निरन्तरको काम गराई, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निरन्तरको अनुगमन, दिनरात नभनी यहाँ काम गर्ने कामदारहरूको कडा मेहनत र परिश्रमको फल समेत हो धरहराको यो स्वरूप। कतिले यसलाई हतारको काम भनेर आलोचना गरे पनि धरहरा छोडिएकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद दिनैपर्छ। यी लगायत धरहरा निर्माणमा के कति खर्च भयो, कहिलेसम्म धरहरा सुन्दारा, यहाँको पार्किङ लगायतका संरचना निर्माण सम्पन्न भएर सर्वसाधारणलाई धरहरा हेर्ने मौका मिल्छ त? यी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, अब धरहराको 22 तलामा सरर लिफ्ट चढेर केही सेकेन्डमै पुग्न सकिनेछ। तर संरचना परिवर्तन भए पनि स्वरूप भने जस्ताको तस्तै बनाउने प्रयास समेत गरिएको छ। छिट्टै धरहराले सबैको मन त जित्ने नै छ, त्यसमा पनि यहाँ हेर्न र सेल्फी खिच्न आउनेहरूको सङ्ख्या पनि निकै बढ्ने नै छ। धरहरा पुनर्निर्माणको जिम्मा पाएको रमन जेआइसिटी जेबीले के कस्ता समस्या सामना गर्नु पर्यो, हालसम्म कति प्रतिशत काम सकियो, कहिले सरकारलाई हस्तान्तरण हुन्छ त यी लगायतका विषयमा हामीले रमन कन्स्ट्रक्सनका प्रमुख रमन महतोसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। आजसम्म यहाँ धरहरा पुनर्निर्माण भएर यहाँसम्म आउँदाखेरि हामीले हेर्दाखेरि सफलता नै देखिएको छ, आहा नि धरहरा भन्न पाइएको छ। यो सुरुवातदेखि अहिलेसम्मको अवस्थालाई हजुरले कसरी सम्झनुहुन्छ? अब करिब 2.5 वर्ष बित्यो होइन, यो हामीले कन्ट्र्याक्ट साइन गरेको डेटपछि। अब यो विगत के अरे 2.5 वर्षमा भनौँ न, अब निकै नै च्यालेन्जेसहरू थियो। के अरे इनिसियली हामीले साइट पाएदेखिको अहिलेसम्म भनौँ न, हालसम्म पनि अब टेक्निकल च्यालेन्जेसहरूदेखि लिएर सोसियल च्यालेन्जेस होइन, र अरू कन्ट्र्याक्टको अब भनौँ न यहाँ धेरै कुराहरू अब के अरे डिजाइनहरू चेन्ज भयो, यहाँको के अरे अब लोकेसनहरू चेन्ज भयो, बिल्डिङको लेआउटहरू चेन्ज भयो होइन, फाउन्डेसनको ड्रइङहरू चेन्ज भयो। अब त्यो सबै अब यो काम गर्ने क्रममा अब यो आउने बाधा अडचनहरू त हामीले पार गर्दै जानु पर्यो होइन। र यो लास्ट 2 इयर्समा चाहिँ हामीले करिब अलमोस्ट एभ्री डे नै 24 आवर्सै काम गऱ्यौँ। कोभिडमा अलिकति डिस्टर्बेन्स भयो। अब इनिसियल स्टेजमा हामीले अब साइट यहाँ पाएपछि यहाँ करिब 3 to 4 months 3 महिना त हामीले करिब पुस 12 के अरे हाम्रो यो के अरे पुसमा जुन शिलान्यास भयो, त्यो शिलान्यास हुँदासम्म पनि हामीले शिलान्यासको 1 दिन अगाडि मात्रै यो हामीले चाहिँ कम्पाउन्डलाई सिल गर्न पायौँ। पब्लिकहरूलाई मैले भनौँ न के अरे पब्लिकहरू चाहिँ अब हामीले के अरे त्यो 3 महिना चाहिँ हामीले निकै नै कष्ट भोग्नु पऱ्यो, किनभने यहाँ मेसिनहरू चलिरहेको हुन्थ्यो र काम पनि भइरहेको हुन्थ्यो, किनभने हामीसँग डेडलाइन थियो 2 वर्षमा जसरी पनि प्रोजेक्ट सिद्ध्याउनु पर्ने। सुरुमा अब हामीले त्यही 4-5 रोपनी जुन एरिया त्यो धरहरा टावरको बेसमेन्टको मुनिको एरिया छ त्यो पनि आधी मात्रै पाएको थियौँ। र काम गर्दा गर्दै हामीले कसरी स्टेप वाइज फेज वाइज हामीले चाहिँ एरिया के अरे या जस्तै हुलाक हट्दै गयो। हुलाकको एरिया पनि तपाईँको यो टावरकै एरियामा पर्छ, डबल बेसमेन्ट स्ट्रक्चरमा पर्छ। अब त्यो स्टेप वाइज खाली हुँदै जाँदा हामीले अब भनौँ न स्टेप वाइज कन्स्ट्रक्सन गर्दै गयौँ होइन। यो बेसमेन्टलाई पनि यो टावरको एरिया पनि हामीले 2 फेजमा कन्स्ट्रक्सन गरे हो। र वन्स टावरले एउटा सर्टेन हाइट लिएपछि हामीले करिब 12देखि 15 दिनको टाइम फ्रेममा चाहिँ हामीले के अरे महिनामा भनौँ न एभरेज 2 तल्ला चाहिँ उठाउन सक्सेस भयो। जस्तै अब यो चाहिँ जुन यो फेज छ नि अहिले हामीले धरहरा मात्र देखिरहेका छौँ, त्यसबाहेक अरू कन्स्ट्रक्सनको काम पनि बाँकी नै छ। अब कति प्रतिशत काम बाँकी छ? अब करिब 35% काम बाँकी छ होइन। अब फिल्डमा चाहिँ काम निकै नै भइसकेको छ। अब हामीले बिलिङ गर्दा चाहिँ अब कस्तो हुन्छ भने धेरै कुराहरू अब के अरे बिलिङ गरे हुँदैन, वर्क इन प्रोग्रेस छ। अब टावर के अरे स्ट्रक्चर टावरको कुरा गर्दा हाम्रो करिब अब भोलिसम्ममा भनौँ न अब 99% अब हामीले सिद्ध्याएर टावर चाहिँ ह्यान्डओभर लगभग के अरे अब उद्घाटन हुँदैछ टावरको होइन, यो 11 गते। र त्यसबाहेक अब अरू जस्तै हामीले पछि पाएको साइटहरू त्यो चाहिँ हामीले अब नेक्स्ट 8 to 9 monthsमा पुससम्ममा हाम्रो सिद्धाउने टार्गेट छ। अब जस्तै यो जति पनि कन्स्ट्रक्सनका कामहरू हुन्छन् तिनीहरू अगाडि गर्दै जाँदाखेरि चाहिँ सरकारी तौरबाट राम्रोसँग साथ नपाइने, स्थानीयले पनि राम्रोसँग साथ नदिने, विभिन्न प्रकारका बखेडाहरू लिएर आएर खडा गरिदिने हुन्थ्यो। अब यति ठुलो कन्स्ट्रक्सन हुँदाखेरि अथवा यहाँसम्म यो 2-2.5 वर्षको समयसम्म यस्ता अप्ठ्याराहरू कतिको महसुस गर्नुभयो? अब यो एकदम पर्फेक्ट उदाहरण हो भनौँ न। यो प्रोजेक्ट भनेको यसमा
यसमा के अरे लोकल डिस्टर्बेन्सदेखि लिएर यसमा जस्तै के अरे साइटमा युटिलिटीको डिस्टर्बेन्स होइन, जस्तै के अरे हाम्रो टेलिफोनको लाइन 22,000 लाइन यहीँ बेसमेन्टबाट गएको थियो, हाई टेन्सन लाइनहरू थियो, खानेपानीको लाइनहरू थियो, सिवर लाइनहरू थियो, हामीले सबैलाई रिलोकेट गर्नु पर्यो। त्यो गर्दा पनि हाम्रो 4 महिना 3 to 4 months हाम्रो टाइम के अरे यहाँनिर के अरे लस भयो भनौँ न। अनि अब पछिको फेजमा चाहिँ के अरे जस्तै अब यहाँ जस्तै बाटो खोल्ने कुराहरू थियो होइन, जस्तै हामीले यो काठमाडौँ मलको बिल्डिङ के अरे हाम्रो डिजाइनमा त्यो एरिया परेको थियो, तर काठमाडौँ मलको जग्गा चाहिँ के अरे एनआरएको पोजिसनमा थिएन। त्यही भएर सञ्चय कोषसँग समन्वय गरेर जग्गा पनि स्वाप गरियो होइन। धेरै लिगलहरू, किनभने विभिन्न डिपार्टमेन्टबाट जस्तै टक्सारबाट हुलाकबाट ल्यान्डहरू एक्वायर गरेर लिएको थियो। अब गभर्मेन्टको पनि लिगल प्रोसेस हुन्छ होइन। अब कन्ट्र्याक्ट त अब निस्कियो, किनभने अर्जेन्सी पनि थियो होइन, सोसल पोलिटिकल प्रेसर पनि थियो, प्रोजेक्ट निकाल्नुपर्ने अवस्था पनि थियो। अनि अब हामीले पनि अब त्यसमा अलिक कम्प्रोमाइज गरेर अब मिलाएरै सबै छ, जसरी हामीले के अरे काम के अरे अगाडि बढाउने मौका पायौँ, त्यही अनुसारले हामीले चाहिँ फुल फ्लेजमा आफ्नो फुल एफर्ट लगाएर चाहिँ हामीले काम गऱ्यौँ। अब अन्तिममा यो जुन तीव्र गतिले गर्दाखेरि एउटा ढलेको धरहरा उठ्यो, यसले दिन खोज्ने सन्देश अथवा यसले के सन्देश दिएको छ जस्तो लाग्छ मलाई? हाम्रो क्लियर मेसेज चाहिँ के छ भने हामीले गर्न नसक्ने केही पनि छैन। एक्सपर्टिज चाहियो भने जसरी हामीले रिसोर्सेस इक्विपमेन्ट किन्छौँ, बाहिरबाट इम्पोर्ट गर्छौँ जुन हाम्रो देशमा छैन, त्यस्तै हामीले एक्सपर्ट्सहरू मेन पावरहरू पनि बाहिरबाट ल्याउन सक्छौँ। नेपालको पैसा नेपालीहरूले काम गर्न पाउनुपर्छ, नेपालीहरूले कन्ट्र्याक्टहरू गर्न पाउनुपर्छ, नेपालीहरू सक्षम पनि छन् होइन। अब सबै के अरे इन्डस्ट्रीमा केही डिफल्ट हुन्छन् होइन, र त्यो चाहिँ मलाई पनि प्रुभ गर्नु थियो। यो प्रोजेक्टमा मैले काम गरेर के अरे अब यत्रो बिल्डिङ त मैले कहिले बनाएको थिएन होइन, तर विल पावर र लर्निङ के अरे एउटा लर्निङ के अरे इन्ट्रेस्ट छ भने जे पनि गर्न सकिन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनका प्रमुख रमन महतो। हामी फेरि पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग धरोहराको निर्माण, उद्घाटन र लागत लगायतका विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। यो अब धरोहरा चाहिँ एउटा जुन ढलेको थियो त्यो चाहिँ ठडियो, अरू कन्स्ट्रक्सनको काम बाँकी नै छ। यद्यपि यो समयसम्म आइपुग्दाखेरि कसरी सम्झिनुहुन्छ नि हजुरलाई? हजुर, धरहरा वास्तवमा हाम्रो यो संरचना मात्रै ढलेको अवस्था थिएन। भूकम्पको कारणले ढल्दाखेरि यो हाम्रो एउटा भावना, एउटा काठमाडौँको एउटा पहिचान, एउटा गौरव ढलेको अवस्था थियो। त्यसले धेरै ठुलो एक खालको पीडा बोध भएको थियो सबै नेपालीहरूलाई, संसारभरि बस्ने नेपालीहरूलाई, मुलुकभरि बस्ने नेपालीहरूलाई। त्यसले गर्दा यो संरचनालाई पुनः धरहरा चाहिँ ठडाउन जरुरी छ, आवश्यक छ। हाम्रो एउटा सानो हो, एउटा गौरव हो भनेर अब त्यो चाहिँ एउटा अवस्थाबाट आजसम्म आउँदाखेरि हामीले वास्तवमा कुनै पनि विदेशीको सहयोग नलिकन नेपालको आफ्नै सरकारको सहयोग र सबै नेपालीहरूले चाहिँ विभिन्न तहबाट गरेको सहयोगको रकम जुन सङ्कलन भएको छ त्यसलाई उपयोग गरिकन आज धरहरा ठडेको छ, पुनः ठडेको अवस्था छ। यसमा म सबभन्दा पहिला त जो त्यहाँ ज्यान गुमाउनु भयो त्यतिखेर धरहराबाट, त्यसमा चाहिँ दुःख पनि व्यक्त गर्दछु, श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। तर आज चाहिँ उहाँहरूको एउटा मनका साथ एउटा चाहिँ काठमाडौँ सहरको दृश्यावलोकन गर्ने, माथि चढेर हेर्ने त्यो खालको जुन खालको अपेक्षा खास चढ्नु भएको थियो, वा कोही पनि बाँच्नु पनि भएको छ, उहाँहरू सबैको जुन खालको भावना हो त्यो भावनालाई प्रतिबिम्बित गरेर आज धरहरा ठडिएको अवस्था भएको छ। म यसरी सम्झन चाहन्छु धरहरालाई। जस्तै अब पुनर्निर्माणको काममा यो चाहिँ बिचमा यति अवरोधहरू, जस्तै कोभिड-19 का अवरोधहरू, लकडाउनले गर्दाखेरि ती अवरोधहरू आए, त्यो जस्ता अब्स्ट्याकलहरू आए पनि यो अलि तीव्र गतिमा भएको काम हो? एकदमै हो। हामीले चाहिँ कस्तो भने यो धरहराको पुनर्निर्माणको कामलाई हामीले अब अप्ठ्यारो त आयो नै, धेरै असजिलो आयो। यदि हामीले कोभिड-19 को अवस्थाको सामना गर्नु पर्दैन थियो भने हामी कम्तीमा पनि चाहिँ हामी 6-7 महिना अगाडि चाहिँ यसलाई सम्पन्न गरि नै सक्ने थियौँ। तर यस्तै खालको अप्ठ्यारोपना चाहिँ भयो हामीलाई, विभिन्न खालका जटिलताहरू देखा परे। हाम्रो साइट क्लियरेन्स गर्ने कुरामा केही समय लाग्यो, हाम्रो चाहिँ संरचनाहरू हटाउने कुरामा पनि समय लाग्यो। ती सबै कुराको बावजुद चाहिँ हामीले आजको दिनसम्म आइपुग्दाखेरि धरहरालाई पुनः ठडाउन सफल भएका छौँ। धरहरा आफ्नै पुरानै स्वरूपमा ठडिएको अवस्था छ चाहिँ, तर चाँडो चाहिँ निसन्देह हामी सक्न सक्थ्यौँ यदि हामीलाई कोभिड-19 को समस्या नभएको भए। तर त्यति हुँदाहुँदै पनि हामीले कोभिडको एउटा चाहिँ 19 को मापदण्डहरूको पारिपालना गरिकन चाहिँ त्यसलाई चाहिँ अवलम्बन गरेर
हामीले चाहिँ जनशक्तिहरूको प्रचालन गऱ्यौँ र निर्माण कार्यको चाहिँ मापदण्डअनुसार अवलम्बन गरेर यो काम अगाडि बढायौँ, जसका कारण हामी चाहिँ यो सम्पन्न हुने अवस्थामा पुर्यायौँ अहिले। जस्तै अब पर्सि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ र अहिले पछिल्लो समय काम अझै बढी तीव्र गतिमा बढिरहेको अवस्था छ। त्यसबाहेकका अन्य कन्स्ट्रक्सनका कामहरू बाँकी नै छन्। अब त्यो पनि यही गतिमा नै हुँदै जान्छ भन्नेमा आशावादी हुनुहुन्छ हजुर? एकदमै चाहिँ म विश्वस्त नै छु, किनकि हाम्रो सम्पूर्ण अहिलेसम्म साइटहरू क्लियर भइसकेको छ, कहीँनिर अवरोधको तत्कालिक अवस्थामा देखिएको छैन। यद्यपि प्रोजेक्ट गर्दा गर्दै के कि नयाँ इस्युहरू त आउन सक्छन्, तर त्यस्तो स्थिति देखिएको छैन। त्यो हिसाबले म सम्पूर्ण रूपमा विश्वस्त नै के छु भने आगामी वर्षको पुस 10 गतेभन्दा अगावै, प्राधिकरणको अवधिभन्दा अगावै हामीले धर्राका अरूसँग सम्बन्धित अरू संरचनाहरू, धर्राको मूल संरचना त हामीले सम्पन्न गरिसक्छौँ, हामी उद्घाटनै गर्दैछौँ पर्सिको दिन, तर अरू बाँकी संरचनाहरू जुन एक्सटेन्डेड हो चाहिँ अहिले धर्राको म एउटा यहाँ स्पष्ट पनि के गरौँ भने धर्राको अहिले चाहिँ जुन उद्घाटन गर्दाखेरि अरू काम पनि बाँकी छ, फेरि उद्घाटन गर्दैछौँ के हो भन्ने कहिलेकाहीँ जिज्ञासाहरू देखिन्छ। तर त्यसको चाहिँ कुरा के हो भने हामीले सुरुदेखि नै चाहिँ निर्माण गर्दाखेरि सबैको चाहना अपेक्षा चाहिँ धर्रा पहिलालाई फोकस गरेर बनाउनु पऱ्यो र धर्रा चाहिँ सिद्ध्याउनुपर्छ भन्ने थियो। त्यसैले हामी कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि निर्माण व्यवसायलाई ठेक्का समुदा गर्दाखेरि पनि पहिला धर्राको काम सम्पन्न गर्नुपर्ने, स्लाइसिङ भन्छ त्यसलाई, त्यो चाहिँ व्यवस्था गरेका थियौँ। त्यस पछाडि अरू संरचनामा कर्मश गर्ने गरेर एक्सटेन्डेड टाइमहरू राखेका थियौँ। चाहना के थियो भने जनताको चाहना अनुसार धर्रालाई छिटोभन्दा छिटो छडाउनु पऱ्यो, बनाउनु पऱ्यो भन्ने चाहनालाई प्रतिबिम्बित गरेका थियौँ। अरू संरचनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन्। जस्तै अब यसमा चाहिँ आर्थिक पाटो जोडिएकै हुन्छ, त्यस्तो समस्याहरू आयो कि आएन नि? अहिले धर्राको सन्दर्भमा चाहिँ त्यति हामीलाई जटिलता कहिले पनि पैसाको कारणले समस्या भएन। हामीलाई नेपाल सरकारले यसमा चाहिँ धर्रालाई एकदमै चाहिँ राष्ट्रिय गौरवको आयोजनाका सरह चाहिँ मान्यता दिँदै यसलाई चाहिँ रकम चाहिँ हामीलाई निरन्तर उपलब्ध गराएको अवस्था छ। जस्तै अब आम सर्वसाधारणहरूलाई चाहिँ के छ भन्दा त्यहाँ अब धरहरा त बन्यो, अरू कन्स्ट्रक्सन बाँकी भए पनि चढ्न चाहिँ कहिले पाइएला भन्ने जस्तो त्यो उत्सुकता चाहिँ छ। तपाईँहरूले केही कस्तो योजना बनाएर अगाडि बढ्नु भएको छ? हामी यो धराको उद्घाटन पछाडि हामी एउटा निश्चित समय अवधि किटान गरेर निश्चित बार बिदाको समय होला, अर्को होला, यस्तो कुरालाई चाहिँ निर्धारण गरिकन चाहिँ केही समय पछाडि हाम्रो त्यसको व्यवस्थापनको खाखाहरू बनाउँछौँ। हामीले कसरी चढ्न दिने, त्यसको चाहिँ हामी चाहिँ रोड कसरी बनाउने, के गर्ने, त्यसको नियमहरू त्यो बनाउँछौँ र त्यसका आधारमा हामीले चाहिँ झडा चाहिँ चढ्न पाउने व्यवस्था निश्चय पनि सर्वप्रथमलाई हुने नै छ। लगभग कति समयपछि त्यस्तो केही छ? हामी चाहिँ अब सामान्यतया अर्को 1 महिनाभित्रमा चाहिँ हाम्रो चाहिँ यो सबै कुराहरूको व्यवस्थापन गरिसक्छौँ भन्ने हामीले सोचेका छौँ। समयमै धरहरा पुनर्निर्माणको काम सकेको यसमा संलग्न सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। काठमाडौँको परिचय बोकेको एक ऐतिहासिक धरोहर धरहराको टुप्पोमा पुगी काठमाडौँ उपत्यका नियाल्ने अवसर छिट्टै नै सर्वसाधारणलाई होस् भन्ने हाम्रो कामना। जे होस्, भूकम्प गएको 5 वर्षपछि तथा ठेक्का भएको 2 वर्षमै धरहरा निर्माण सम्पन्न गरेको ठेकेदार कम्पनी रमन जेआइसिटी जोइन्ट भेन्चर पनि धन्यवादको पात्र बनेको छ। यसैगरी विकास निर्माणमा ढिलाइ नगरी समयमै काम सक्ने हो भने सरकारको सुखी नेपाली र समृद्ध नेपालको नाराले सार्थकता पाउँथ्यो कि? हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।